अब नकार्दा राम्रो अब साथीहरुले अब त्यसैलाई मन पार्दिनुहुन्छ भने अब त्यसलाई त के भन्नु छ र म तपाईले खानु भन्छ भन्नु मैले छैन खाएको छैन छाती मात्र आएर भन्छु ल छाती मात्र आएर भन्छु म अहिले सम्म मैले जान पनि खाएको छैन गाई मासु खाएँ जान त मैले अब मेरो कन्ट्रोभर्सीहरु आइराख्छन् मैले खाएकै हो हैन त्यो मैले नखाएको भन्दिन किनभने मैले खाएको थिएँ त्यो भइराख्छ मलाई मतलब हुँदैन तर मैले यो गाईको मासु सासु मलाई थाहा तपाईको नाम चाहिँ तेजेन्द्र परियार तर तपाईलाई सबैले कलौडे भन्छ के हो यो माया गरेर हो नि त तपाईले त भन्नुभयो त त्यो कलौडे भन्छ हैन यो त समाज यस्तो के जति पनि मैले तपाईलाई भेट्यो यो दर्शकले माया गर्छ दर्शकले माया गर्छ हैन तपाईलाई सचिन परियारको बुवा भनेर बढी भन्छ तपाईलाई अहिले कलौडेको बाउ कलौडे भनेर चिन्छ तपाईले यो एकदम राम्रो कलौडे भने दर्शकले जे नामले चिन्छ हैन दर्शकले भन्छ तपाईलाई रिस उठ्दैन मलाई उठ्दैन मलाई कहाँ उठ्ने हे त त्यस्तो होइन म कहाँ त्यस्तो रिसाउँछ दुख्दैन मलाई केही एकदम मलाई दर्शकले माया गरेर मलाई कलौटे बेबी भनेर आउँछ कलौटे आई लभ यु भनेर आउँछ कलौटे बाबा भन्छन् हैन कलौटे सर नमस्कार भन्छन् अनि त्यो नाम मेरो एकदम परिचित नाम हो कलौटे बेबी पनि भन्ने को हुन्छ त छन् नि धेरै छन् नि आफ्नो आफ्नो हुन्छ नि त बिग फ्यान भने जस्तो हैन तपाईको नि त छन् नि होला नि त बिग फ्यान तपाई नि सेलिब्रिटी मान्छे हो म त सेलिब्रिटी त्यही त हैन हो नि तपाईका नि होला नि तर त्यस्तै आउँछ के नामले चाहिँ तपाईलाई चित्त दुख्छ कि दुख्दैन भन्ने र छैन छैन मलाई यसमा केही गुनासो छैन कलौटे भनेको अ एकदम राम्रो खुसी हुन्छ पब्लिकको पब्लिक फ्युअर नाम हो मलाई यसमा केही टेन्सन छैन तपाई आफूलाई सेलिब्रिटी सोच्नुहुन्छ म त्यस्तो सोच्दिन कहिले जस्तो म पब्लिक नाम हो हैन पब्लिकले दिएको नाम हो नि त मलाई चिन्यो नि त पब्लिकले सचिन परियार तपाई तपाई कहाँ आउनु भएको थियो कलौटे भनेको तपाईलाई नै कालै मान्छे तपाईलाई मन पर्छ होला अनि के कुरा गर्नुहुन्छ कालो भनेको तपाईले अघि भक्खर भनेको के मलाई भाग्यमानी हुन्छ मलाई कलौटे भन्ने शब्द चाहिँ मलाई राम्रो लाग्छ भने भन्यो किन हो त अनि म कालो छु त कालो भन्दैमा मलाई के गाह्रो भयो त अनि मलाई कालो छु कालै भन्छ नि तर मान्छे मात्रै कालो तर मन चाहिँ त्यस्तो छैन एकदम क्लियर छ मेरो यो चाहिँ बुझ्नु तपाई दोरी पनि गाउनुहुन्छ रे अब त्यो यस्तो कहिले काय अब जस्तै अब दोरीमा त म जागिरै हुन्छ हैन पार्ट टाइम हुँदैन त्यसमा त अब जाने हो टाइम पास गर्ने हो पाँच दस हजार पन्ध्र हजार के पैसा हो अब महिनाको अनि कहाँ हुन्छ त्यो चाहिँ हाम्रो दोरी नभनौँ अब मैले किन भन्नु पर्यो होइन दोरीलाई अब म भन्ने कुरै छैन तपाईँले त रेस्टुरेन्ट कलेज छैन
कले भन्ने फेरि नचाहिने हाम्रो कुरा गर्नु हुन्छ यार तपाईले नि अस्ति भनेर मैले मान्छे यार चिया खाने पैसा छैन भन्ने के रेस्टुरेन्ट खोल्दै हिँड्छ त म तपाईले के गर्नु त्यसै दोरीमै तपाईको जॉब तपाईले अ ओके हो मेरो आफ्नो काम गर्ने दोरीमा जाने दोरीमा रक्सी यस्तो हुन्छ तपाई नि खानुहुन्छ होला नि त म मात्रै खादैन हैन त तपाई दोरी भनेको के हो त दोरी साज डान्स बार भन्या त सबै त्यही रक्सी दारूले चल्ने हो अनि म मात्रै गएर खा हुन्छ त मैले उता गीत गाइरा हुन्छु उता पट्टि हैन पुरा टेबलमा बसेर खाइरा हुन्छन के अनि त्यहाँ तिनीहरुलाई के भन्ने तिनीहरुलाई के भन्ने मलाई त लटिक छ जाड खाने सबै भन्छ तिनीहरुलाई के भन्ने अनि कलाकार भनेको गीत गाउन जाने हो कि रक्सी खान जाने हो त्यो कलाकारले रक्सी पनि खान्छ दोरी पनि गाउँछ त्यो सबै हुन्छ त्यो सबै हो बेला बेलामा पत्रकारहरु ढुङ्गा पनि हान्छ बेला बेलामा लखाडिन्छ हस्पिटल देखि हुँदैन सबै गर्नुहुन्छ हैन त्यो त म यस्तो हुन्छ मलाई चाहिँ हैन अति गरेसी त खति भइहाल्छ भन्ने जस्तो तपाईले त्यही पत्रकारले त्यो चाहिँ हैन त्यही पत्रकारहरुले पत्रकारले तपाईलाई चिनाको त्यो अहिले के हो त पत्रकार हैन तपाई पत्रकारले तपाई पत्रकारले यस्तो प्रश्न सोध्ने हो तपाईलाई लाज लाग्दैन नि तपाईलाई लाज लाग्दैन तपाई छोराको कमाइ खाली तपाईलाई लाज लाग्दैन किन छोराको कमाइ खान मलाई लाग्छ मेरो छोराले खान्छु छोराले कमाएको पैसा एकदम अरे म जेसुकै गरेर ल यार मलाई मतलब छैन मेरो छोरा हो त अनि मैले खान्छु ल के गर्नु तपाईँ खाने त अनि मेरो छोरा तपाईँ अनि तपाईँ किन रिसिभ गर्नुभएको अनि अहिलेसम्म म चलेको छोरा पैसाले हो त यत्रो छोरो जन्माएर 9 वर्ष हुन्छ म मलाई कसले पाल्यो छोराले पालेको थियो त्यो हुँदैन तपाईँहरू तपाईँहरू यो मलाई बिगार्ने काम नगर्नु होइन म आफ्नो छैन तपाईँ नि खाओस् बसोस् म अब तपाईँहरू यो मलाई खाएको मात्रै गर्नु अब आउनु म बिस्तारा सुते बेला बुढाबुढीको भिडियो खिचेर हाल्दिनँ त्यति बाँकी हो तपाईँहरूलाई त्यही हो प्रश्न गर्ने त सामाजिक सञ्जालमा चिन्नेको मान्छेलाई प्रश्न त्यही हो सेलिब्रेटी हो नि त कस्तो कस्तो सेलिब्रेटी तपाईँ नि सेलिब्रेटी हो तपाईँले सोध्नु भएको म रिसा हो त्यस्तो हुँदैन शान्तले अनि तपाईँ हेर्दै जाने म चेपिँदै जाने हो कसरी हेप्यो ल भन्नु त जे पाए त प्रश्न सोध्ने दोरी हुँदी जाने अरे खाने अरे मलाई मात्रै बनाएको हो खाना ल म अहिले म फेस टु फेस खान सक्छु मलाई कसले के गर्छ खानी खानी लाउने अधिकार आफ्नो अधिकार हक अधिकार हुन्छ त्यस्तो नि हुन्छ लाज ल ल्याइदिनु न ल कति लाखको ल्याइदिनुहुन्छ म लाखको खान हजारको कुरो होइन लाखको ल्याउनुहोस् ल के सचिन ल देख नि अहिले मैले थाहा पाएँ ल साथीहरू सचिनको पैसा निकालेर खाने हो भन्दैछ है शर्मिलाजीले ल ल खाने तपाईँलाई म चाहिँ अब मैले निकाल्न त मिल्दैन सचिनको पैसा ब्याङ्कबाट होइन अब तपाईँले निकालेर खानु होला खाने भयो है अब त्यो इन्द्रणी सिन्द्रणीको कोही पनि चाहिँ सचिनको मात्रै हो सचिन 18 वर्ष पुगेछ सबै भइसक्यो उहिलेको जमाना भइसक्यो कृष्ण दाईले सबै दिनु भयो अझै पनि आउँछ दिनुहुन्छ ल्या अब ल या आछ लैजा भन्नुहुन्छ होइन त्यो चाहिँ सपोर्ट एकदम सपोर्ट छ त्यसमा सपोर्ट नगरेको भन्नै मिल्दैन राम्रो छ कहिले तपाईँलाई रिस उठ्यो पैसा चाहियो भने कृष्ण दाईको विरोध गर्दै हुनुहुन्छ होइन होइन यस्तो म अहिले विरोध गरेकै छैन होइन म पहिला पनि विरोध यस्तो हो नि त अब सुन्नुहोस् न प्रश्न जस्तो मैले छोरा जन्माउने सुन्नु यहाँ मैले छोरा जन्माउने इन्द्रेणीले पैसा राख्ने भने जस्तो कदमहरू हो त्यसो भएपछि तपाईँको छोरीको हकमा म बोल्न मिल्छ तपाईँ यस्तो तपाईँ घर फ्यामिलीमा म बोल्न मिल्छ तपाईँ एउटा जिम्मेवारी व्यक्ति भयो तपाईँ के हो त जिम्मेवारी व्यक्ति तपाईँ एउटा जिम्मेवारी व्यक्ति भएर किन त्यो पर्सन मलाई सोध्नु न म भन्छु त्यो हैन म त एकदम जिम्मेवारी मान्छे हो तपाईँको कुरा हामीलाई थाहा छैन अनि मेरो घरमा गएर तपाईँले जिम्मेवारी निभाइदिनु भएको छ मैले निभाइहाल्छु मैले त बाबुको भूमिका देख्नु भएन देशमा जति पनि सुन्नुहोस् सचिन परिवार तपाईँले देशमा जति पनि नेपाली जनताहरूले चिन्छन् नि सचिन परियार सचिन परियार बनाउने चाहिँ बाउले हो क्या बाउले अगाडि बढाइरहेको छ क्या मिडियाले खिच्ने हो खिच्यो हेऱ्यो त्यो अलग कुरो छ तर उसलाई साथी सचिन आफै आएर भाइरल हुन्छ त अनि सचिनलाई हेर्नु परेन स्याहार सम्हार गर्नु परेन सचिनले लाउने खानी गर्नु परेन सचिनलाई सरसफाइमा राख्नु परेन होइन होस्टेलमा त स्कुलमा बस्यो त्यतिकै फ्रीमा होस्टेलमा राखिदियो हो र अनि सबै पैसाहरू जे भयो नि पैसाको विवाद यताउता नल्याउँदा राम्रो
मैले भन्छु मलाई तपाईले तपाईले पहिले पहिले बच्चा चाहिँ मैले जन्माएको र इन्द्रले हो त हो नि बकैदा हो उसको बाबु तपाईले दिनु भयो खुशी भयो नि त तपाई हैन म जहिले पनि खुशी हो नदिदा त मलाई अब प्रश्न जस्तो गरे त्यस्तै तरिकाले बोल्दि बानी छ मेरो अलि कि त हैन त्यो भएको उनाले होला अनि म डन छन् के हैन म त्यो भन्न मिल्दैन म जसरी तपाईले सोध्नु भएको छ त्यही तरिकाले मान्छे कालो भयो नि तर मन चाहिँ एकदम सफा छ म एकदम खुल्ला हो किनेर चाहिँ छ म चाहिँ आफू भोको बसेर साथीहरुलाई पालेर हिड्ने मान्छे हो म त्यसो गर्दाखेरि मलाई मतलब छैन तपाईले जे सुकै भन्नु मैले त्यो त नाम सोधेको छैन तपाईले हैन घोर विरोध छैन त्यसमा तपाई भिडियो हेर्न सक्नुहुन्छ म त्यस्तो विरोध केही गरेको होइन मलाई चाहिँ तपाईले के भन्नुहुन्छ झनक गरी सुधे क्या अनि तपाईले भखर जस्तै सचिनको कमाई खाएर हिँड्छ हो त अनि छोरा जन्माउने एउटा अनि एउटाले खाने तपाईले तपाईले सचिनको सचिनलाई पब्लिकले चिन्यो भने तपाईलाई म सचिन भनेको एउटा राष्ट्रिय राष्ट्रिय ल राष्ट्रिय स्तरको हो अनि राष्ट्रिय स्तरको तपाईले जन्म दिएर मात्र हुँदैन कर्म दिन सिक्नु पर्यो त्यति चाहिँ मैले मैले नदिए तपाईले दिनु भएको छ तपाईले तपाईले दिनु भएको छ जन्म सुन्नु त मैले पनि जन्म दिएको बच्चा छैन मैले कर्म दिन्छु कर्म हामीले राख्नु कर्म दिनु पर्छ मलाई थाहा छैन त मैले ल्याएर आएछु पाल्याछु हुर्काछु त्यसलाई चाहिँ शिक्षा दीक्षा त्यसले इन्द्रेणीले पुराको हो नि त तपाईलाई हैन मलाई मेरो घरमा गएर इन्द्रेणीले ल्याए होला त्यति त भोजराज थापाले ल्याए तपाईहरु अनि भोजराज थापाले त ल्याएकै हैन नि मन बस्नेतले हो ल्याए मन बस्नेत भोजराज थापाले एउटा टिम हो नि त हैन एउटा टिम हैन नि त भोजराज थापाले भिडियो त हाल्ने थिएन नि त्यतिखेर समयमा अनि त्यो नचाहिने कुरा नगर्नु न मन बस्नेतले चाहिँ ल्याए तर भोजराजले चाहिँ धेरै भुकेर सपोर्टको लागि धेरै सपोर्ट चाहिँ सपोर्टको लागि उनले चाहिँ गरे हैन मैले तिनीलाई सम्मान गर्छु मेरो भाइ हुन् मैले त हैन जहिले पनि दाजुभाइ हामी भेट हुँदा राम्रो छ कसरी भाइ भन्नु भयो हैन किन एउटा पल्टी त्यो किन नबोल्ने ल बोली त रात फोन गर्नु सक्दैन बोल्दा किन फोन गर्नु पर्छ के छ भाइ भने फोन गर्नु किन फोन गर्ने किन गर्ने त्यस्तो हुँदैन कहाँ त्यस्तो हुन्छ त्यो विरोधमा म छैन उनीहरू पनि आफ्नो ठाउँमा छन् म पनि आफ्नो ठाउँमा छु आफ्नो आफ्नो काम आफू आफूले कर्म गरेर खाने हो कसैले कसैलाई दोष लाउने होइन कसैले उताप चढप गरायो भनेर म चढ्दा नि चढ्दिनँ झर्दा नि झर्दिनँ म त्यही हो बराबरले हो कतिपय कुराहरूमा तपाईँहरू पब्लिक फिगर भइसकेपछि पब्लिक फिगर साँच्ची मैले बिर्सेँ पब्लिक फिगर है हजुर साँच्ची मैले टाउ मेरो तपाईँ भनेको सेलिब्रेटी हो नि साँच्ची मैले बिर्सिहाल्छु कि अहिले भल्ल थाहा भइसक्यो है के छ त कलरे दाई अब केही छ भन्नुपर्ने मेरो केही छैन अनि जति पनि मेरो यो इन्टरभ्यू हेर्ने दर्शकहरूलाई हुनुहुन्छ मेरो बोली यति चित्त बुझेछ भने सबैले चाहिँ लाइक हालेर राम्रो कमेन्ट गर्नुहोला यति नबुझे पनि हालिदिनु होला अब हान्न मलाई गाली आउँछ यसबाट चाहिँ आया हुन्छ मलाई त यो गालीको किन तपाईँ डराउनु म त गालीमा त गालीमा डर लाग्छ तपाईँलाई के को गालीमा डर लाग्ने भए त मैले त कहाँ कत्रा कत्रा समुद्र जति बगाइसकेँ गाली त मलाई जति गाली नेपालमा नेपालमा भाइरल भएर गाली खाने मध्येमा तेजेन्द्र परियार एकमा पर्छ होला कि नम्बर वानमा तर मैले एकदम अहिले चाहिँ दर्शकहरूले सबैको मनमा हामी पस्न सकिँदैन पनि सामाजिक सन्दर्भमा आएपछि गाली ताली त हामी सुन्नै पर्छ यो कुराले गर्दाखेरि चाहिँ हामीले धेरै इस्यु नलिउँ होइन तपाईँको मेरो एउटा कुराकानी जाँदाखेरि कुराकानी गर्दै मात्रै तपाईँको मेरो अलिकति इन्द्रेणी पर पनि गयो तर मैले इन्द्रेणीलाई विरोध गरेँ होइन हजुरले पनि विरोध गर्नुभएको होइन र कुनै हामीले कसैलाई विरोध गरेको छ भने हामी यही मिडिया मार्फतबाट क्षमा माग्न चाहन्छौँ र तेजेन्द्र दाई मैले त धेरै धेरै माया छ सम्झना छ म अब धेरै पछाडि अब मिडियामा म झ्यापा झ्यापा आउँदिनँ कहिले काहीँ आउने गर्छु होइन म त्यस्तो बिजनेसम्यान भएको भए म यसरी मिडियामा बोल्दै हिँड्ने टाइम पनि हुने थिएन होला म केही पनि होइन म सर्वसाधारण हो अरू काम काम गरेर दुःख गरेर खाने काम छ म चाहिँ अब बच्चाहरूलाई पढाउने म त त्यही हो पाउँदैन उनले उनीहरूले पनि पाउँदैन सचिनले मात्रै पाउँदैन सचिनले चाहिँ अब आफ्नो नानीलाई जन्म भएपछि 18 वर्षपछि मात्रै पाउँदैन मै हो सबै मेरै नाममा छ होइन तपाईँहरू पनि सपोर्टहरू गर्नुभएको थियो हो त्यो चाहिँ भन्छु म त्यो कारणले गर्दाखेरि चाहिँ म सचिनलाई चाहिँ धेरैदेखिबाट धन्यवाद भन्न चाहन्छु र तपाईँलाई पनि यो समय र लाई चाहिँ धन्यवाद भन्न चाहन्छु ल हस् त धेरै धेरै धन्यवाद